नमस्ते, हाम्रो खेलकुद टकमा स्वागत छ। हामीसँग हुनुहुन्छ थ्री स्टार क्लबका कप्तान विक्रम लामा, जो भर्खरै आज मात्र नौ महिनापछि चोटपटक विश्राम लिएर पुनरागमन गरेको हुन्छ र आजको खेलमा थ्री स्टार क्लबले क्रिकेट बोइज क्लबलाई 5-1 पराजित गरेर विक्रम आफैले अन्तिमसम्म गोल पनि गर्नु थियो र आजको खेल कस्तो रह्यो? निकै नै सुखद मेरो लागि। म यसरी विस्तृत रूपमा भन्न चाहन्छु कि जति मैले दुःख गरेको थिएँ, मेहनत गरेको थिएँ, ती इन्जुर्डको समयमा, इन्जुरीमा म बिताइरहेको थिएँ दिनहरू, रियाबको समयमा, त्यो कुराको मेहनत आज मैले पाएको कारणले गर्दाखेरि चाहिँ म मैले गोल गरेँ अथवा मेरो टिमले जित्यो अथवा कति स्कोर भयो भन्दा पनि मैले फुटबल हाने म फुटबल हाने 90 मिनटसम्म म खेल्न सकेँ भन्ने कुराले मलाई निकै खुसी बनाएको छ। सो एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भने एकदम खुसी लागेको छ। यो बिचमा हुनु अब 9 महिनाको समय एकदम लामो हुन्छ, अब त्यो भन्ने फुटबल खेलाडी अब भनौँ महत्त्वपूर्ण प्रतियोगिता आइरहेको, त्यो बिचमा चाहिँ कस्तो थियो, आफ्नो फिलिङ चाहिँ कस्तो थियो? एउटा फुटबल खेलाडीले जो एक्टिभ रूपमा फुटबल खेलिरहेको छ, इन्जुरी पछि फुटबलबाट टाढिनु पर्दा त्यो जस्तो पीडा सायद कुनै पनि नहोला। नट इभन फुटबल खेलाडी, कुनै पनि स्पोर्ट्समा लागेको खेलाडीहरूलाई त्यस्तो फिल पक्कै पनि हुन्छ, जुन ममा पनि भएको थियो। हरेक दिन मलाई म फुटबल मिस गर्थेँ, कुन बेला हुन्छ फुटबल हान्नु, कुन बेला हुन्छ फुटबल खेल्नु भन्ने एउटा मनमा जहिले पनि त्यो कुराले चाहिँ मलाई पोलिरहेको, सायद धैर्य अनि मेहनतले गर्दाखेरि आज त्यो क्षणसम्म चाहिँ म पूर्ण सफल भएँ। सोच्नु भएको थियो यस्तो पुनरागमन पुनरागमन गर्छु भन्ने चाहिँ मैले विश्वास राखेको थिएँ, तर के कस्तो भन्दा पनि मैले गर्छु भन्ने चाहिँ सोचेको थिएँ, मिठो हुन्छ भने चाहिँ अलिकति गाह्रै लागेको थियो मलाई। चोटबाट फर्किँदा चाहिँ सामान्य खेलाडीहरू अब वैकल्पिक खेलाडीको रूपमा छिर्ने अथवा गए पनि बचेर खेल्नुहुन्छ, तर तपाईँको खेलेर चाहिँ पहिला जस्तो खेलिन्थ्यो सुरुदेखि नै त्यस्तै खेलेर हुन्छ, अब ट्याकलमा जाने, बल मजाले गर्ने, के कन्फिडेन्ट हुनुहुन्छ? मैले यसमा मलाई नवल गुरुङ दाईको एउटा सल्लाह अनि मेघराज सरको मानसिक हौसला भनौँ न, यो कुरालाई म बिर्सन हुन्न र मैले बिर्सिँदिनँ पनि कहिले पनि। नवल गुरुङ दाईले मलाई जब म फुटबल खेल्नको लागि म तयार हुँदैछु भन्दाखेरि उहाँले मेरो सबै कुराहरूलाई मलाई विस्तृत रूपमा भनिदिनुहुन्थ्यो कि अब तिमीले यसरी खेल्दा पनि तिमीलाई केही हुँदैन, तिमी अलिकति डराउन कम गर, हुन त डर ममा अझै पनि पहिलाको जस्तो त अलिक कमै हुन्छ होइन, अलिकति डर त बाँकी नै रहन्छ, तर पनि उहाँहरूको सल्लाह अनि मेघराज सरले तिम्रो अब खुट्टा जुन भाँचेको खुट्टा हो त्यो यो रूपमा जोडिसकेपछि तिमीलाई अब समस्या हुँदैन भने उहाँले मानसिक रूपमा नै मलाई काउन्सिलिङ गरिराख्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि आज मलाई सुरुदेखि नै म सक्छु, म खेल्न सक्छु, म गर्छु भन्ने एउटा मनमा दृढ विश्वास थियो, त्यसले गर्दाखेरि हो 100% मैले जुदिनँ होला, गरिनँ होला, तर म 90%सम्म भिडेर खेल्ने कोसिस गरेको थिएँ। जुन दिन खुट्टा भाँचेको थियो त्यो दिनबाटदेखि अहिलेसम्म आउँदा तपाईँले के कस्तो अब साथ साथ सहयोग अब मैदानभित्र आउनु बेलासम्म मैदानबाहिर के कस्तो साथ पाउनुभयो? पहिलो साथ मैले परिवारबाट पाएँ, मेरो आमा भाउजू जसलाई म बिर्सन सक्दिनँ, उहाँहरूको अथवा मेहनत उहाँहरूको केयरले गर्दा आज म यहाँसम्म चाहिँ पुगेको हो। त्यसमाथि मलाई मानसिक र आर्थिक रूपमा सहयोग गर्ने विशेष देश बाहिरका व्यक्तिहरू पनि गर्नुभयो मलाई, जस्तै नामै लिनु पर्दाखेरि मेरा अस्ट्रेलियाको सगरमाथा एफसी त्यहाँ रहेका साथीभाइहरूले पनि गर्नुभएको थियो। नेपालमा अब मेरो क्लब थ्री स्टार क्लबले कुनै पनि कन्जुसाई गरेको छैन मलाई फर्काउनको लागि, उहाँहरूले मेरो हरेक खर्चहरू हेर्नुभएको छ, इभन म त्यत्रो महिना नखेल्दा समेत पनि मेरो सम्पूर्ण खर्चहरू उहाँले हेर्नुभएको छ। अनि मानसिक रूपमा मोरल्ली मलाई बलियो बनाउनमा मेघराज गुरु, साथीभाइ, मेरो टोल छिमेकका साथीहरू, मेरो जुनियर भाइहरू, उहाँहरू सबैले ममा यति सोच्नुहुन्थ्यो कि त कहिले पनि त हराउँदिनस् त खेल्न सक्छस् भन्ने आवाजहरू दिलाउनुहुन्थ्यो उहाँहरूले। यो कुराहरू चाहिँ म सदैव सम्झिन्छु अनि मलाई रिहाब फिजियोथेरापीहरूमा धेरै सहयोग पाएँ मैले। आविष्कार पढा चाहिँ नि हरेक दिन मेरो घरमै आउँथ्यो मलाई रिहाब दिनलाई भनौँ न, मेरो खुट्टाहरूको कन्डिसन राम्रो बनाउनको लागि ग्यान्डी हस्पिटलमा राजेस मर्चन्ट दाई उहाँको टोलीले सदैव सहयोग गर्नु नै भएको छ। साथै मलाई विदेशमा रहनुभएको नवल गुरुङ दाई, निशान मगर, सरोज गुरुङ भाइ उहाँहरूले यति धेरै सहयोग गर्नुभयो, यति माया गर्नुभयो कि यो कुरालाई म कहिले यो ऋण म जीवनमा तिर्न सक्दिनँ होला, तर म मेहनत गरेर राम्रो गरेर उहाँहरूलाई प्राउड फिल गराउने कोसिस गर्नेछु। अनि दर्शकहरू जसले मलाई हरेकचोटि मेसेजहरू गर्नुहुन्थ्यो, मेरो स्वास्थ्य चिन्ताहरू लिनुहुन्थ्यो, उहाँहरूको माया स्नेहहरूले गर्दाखेरि होइन म खेल्नुपर्छ, म खेल्न सक्छु भन्ने एउटा आफूमा फिल हुन्थ्यो, त्यो फिललाई मैले आज सार्थकता दिने कोसिस गरेँ। साथै अब आउँदो दिनहरूमा पनि उहाँहरूको साथ माया पाउँछु भन्ने चाहिँ विश्वास छ। मैदान फर्किनुभयो, गोल पनि गर्नुभयो र साथसाथै आफ्नो टोलीलाई लिगको शीर्षस्थानमा लानुभएको छ, अब लक्ष्य के हुनेछ योपालि लिगमा? कुनै पनि टुर्नामेन्ट हामी थ्री स्टार क्लब चाहिँ जित्नको लागि खेल्छौँ, उपाधि दावेदार भनेर खेल्छौँ। यसपालि पनि हाम्रो लक्ष्य भनेको उपाधि जित्ने हो, अझ मेहनत गर्न बाँकी छ, यो सुरुवात मात्र हो, यहाँ धेरै लिग भन्ने कुरा धेरै लामो हुन्छ र यहाँ धेरै कुराहरू गर्नु पनि पर्ने हुन्छ, त्यो कारणले गर्दा हामी मेहनत गर्छौँ र हाम्रो पहिलो लक्ष्य चाहिँ लिग उपाधि जित्ने हो। राष्ट्रिय टोलीमा के छ आफ्नो पुनरागमन कहिले हुन्छ?
पुनरागमन कहिले हुन्छ भन्दाखेरि पनि म कसरी गर्छु भन्ने हो म अब अझै मेहनत गर्न बाँकी छ यो यो खेल सायद राष्ट्रिय टिमको लागि लागेको छैन अझै पनि धेरै मैले मेहनत गर्नु छ किनभने राष्ट्रिय टिमको जर्सी लगाउनु भनेको त्यहाँ गएर आफ्नो ड्युटी पुरा गर्नु आफ्नो उपस्थिति दिनु मात्र होइन त्यहाँ मैले गइसकेपछि राष्ट्रको लागि केही गर्न सक्नुपर्छ म सक्षम भएर जानुपर्छ यदि म सक्षम चाँडो भए म चाँडो रूपमा गर्छु होइन भने मैले धेरै मेहनत गर्नुपर्छ र मेहनत गर्छु पनि कुनै न कुनै रूपमा मेहनत गरेर म राष्ट्रिय रूपमा फर्किन्छु जसरी तपाईँको कमब्याक हुन्छ यो चाहिँ अब एउटा भनौँ न आउने खेलाडी मात्र नभएर अरूलाई पनि सङ्घर्षको एउटा कथा जस्तै भएछ तपाईँ के सन्देश दिन चाहन्छ यस्तो अब कठिन परिस्थितिबाट यसरी सुगत पुनरागमन गर्दा के चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ मेरो लक्ष्य नै यही थियो कि फुटबलबाट मात्र नभनौँ अन्य खेलहरूबाट कति राम्रा खेलाडी हराउनु भएको छ जसले चाहिँ सायद राष्ट्रलाई अनि क्लबलाई धेरै ठुलो टेवा पुऱ्याउन सक्नुहुन्थ्यो अनि उहाँहरू हराउनु भएको कारणले गर्दा नेपालमा पनि केही गर्न सकिन्छ यो इन्जुरी भनेको सायद नेपालमा एकदमै ठुलो पहिलो इन्जुरी होला सायद यस्तो दुइटा हड्डी नै भाँचिनु भनेको अनि यो कुराहरू चाहिँ म एउटा आउने पुस्तालाई चाहिँ म एउटा भनौँ न ज्ञान दिन चाहन्छु उहाँहरूमा हौसला दिन चाहन्छु कि नेपालमा पनि नेपाली खेलाडीले मिहिनेत गर्यो भने एउटा सुविधा लिन सक्यो भने फेरि पनि फुटबलमा एक्टिभ फुटबलमा फर्किन सकिन्छ आफ्नो मन परेको कुराहरू गर्न सकिन्छ आफ्नो भविष्यलाई उज्जवल पार्न सकिन्छ भन्ने एउटा शिक्षा दिन चाहन्थेँ त्यही कारणले गर्दा म हरेक दिनको मेरो मेहनत नै उहाँहरूप्रतिको डेडिकेसन जस्तै हुन्थ्यो त्यो मेहनतले गर्दा आज म यति भएँ अझ मैले धेरै कुरा गर्नु चाहिँ थाहा छ मलाई तर मेरो पहिलो लक्ष्य भनेको अब आउने खेलाडीहरूलाई इन्जुरी हुनबाट बचाउन के गर्न सकिन्छ भन्ने कुराहरू शिक्षा दिनु हो जुन क्रममा मैले यो यो रिहाबको क्रममा मैले धेरै कुराहरू पढेँ धेरै राम्रो राम्रो मान्छेहरू सङ्गत गर्न पाएँ उहाँहरूबाट धेरै कुरा सिकेँ उहाँहरूले मलाई अहिले पनि हेल्प गरिरहनु भएको छ त्यो कुराहरू म उहाँहरू बाँड्न चाहन्छु अब आउने पुस्ताहरूमा बाँड्न चाहन्छु भने उहाँहरू इन्जुर भइसकेपछि नि मैले मेरो तर्फबाट गर्न सक्ने शिक्षाहरू मैले हासिल गरेको शिक्षाहरूलाई चाहिँ उहाँलाई दिएर उहाँहरूलाई फेरि फुटबलमा फर्काउन चाहन्छु यही नै मेरो लक्ष्य हो कि अब आउने पुस्ताहरूलाई म बचाउन र उहाँहरूको मन परेको खेल खेल्नको लागि सहयोग गर्छु नट इभन फुटबल अन्य खेलहरूको लागि पनि म सहयोग चाहिँ गर्छु धन्यवाद थ्याङ्क यू सो मच